पुम्पु चरी भागी गर्छ आऊ त्यसो देख्यो डराएर गयो नि ला गयो मामीले दिएको खानेकुरा पनि खाएन आऊ पुम्पु आऊ तिमीले चरीलाई खानलाई ल्याएको कि आफैलाई खानु माया मलाई त मामीले देखिसके पुम्पु कम हियर छिटो त्यहाँ फ्याँकेर हुन्छ चरी नै छैन हुँदैन नफ्याँक चरी आएपछि मात्रै पुम्पु पुन्टुङ नो ल सबै छि ल माई गॉड भुइँको टिपेर खानु हुँदैन भने हैन मामीले गुड गर्ल कम ब्याक छिटो मामीले पिट्छु तिमीले त्यो टिपेको खायो खसेको खायो भने आऊ यहाँ चरी आउँछ अनि खान्छ एकछिनमा तिमी भएको भएर डराएको हो के पर्दैन हुँदैन त्यो डर्टी वाटर हो क्या उठ न सक्यो